निहत्ता महिलाहरूले त्यहाँ के त्यस्तो हुलुसजात गर्ने सम्भावना छ, त्यो त्यसै अनुमान गर्न सकिन्छ नि? कुनै हतियार लिएर गएका छैनन्, कुनै लाठी लिएर गएका छैनन्, त्यहाँ के भनेदेखि हुलुसुतो कुनै कुरा थिएन। र यसले गर्दाखेरि के भने प्रहरी चाहिँ एउटा के पीडकको के पक्षमा लागेर यी न्याय माग्न कहिले पनि नआउन् भन्ने हिसाबले जुन के कुटपिट गरेको छ त्यो चाहिँ धेरै के भने आपत्तिजनक हो। यसले गर्दाखेरि प्रहरी प्रशासनको जुन इमेज छ त्यो इमेज के भने नराम्रोसरी बिग्रेको केदेखि अवस्था ठेलठाल गरिएको छ। वास्तवमा हेम खत्रीज्यूले पूर्व ब्रिगेडियर जेनरल जसको बर्खास्तगी भइसकेको छ नक्कली सर्टिफिकेट काण्डको कारण, मलाई त के लाग्छ भने यो आर्थर कानन डायलको संसार प्रसिद्ध एउटा जासुसी उपन्यास छ, त्यसको पात्र शर्लक होम्स भन्दा पनि खतरनाक पात्रहरूको यहाँ घुसपैठ भइसकेको छ र विषयवस्तुलाई एकदम डाइल्युट गर्ने कोसिस पनि भएको छ। म यति भन्न चाहन्छु कि यो सामाजिक मुद्दा यस्तो पेचियो बनेर आएको छ। हेर्नुहोस्, दुईवटा कुरा छ, एउटा दुईवटा कुरा के हो भने प्रहरी भनेको एउटा स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, न्यायको पक्षमा प्रहरी सधैँ बढिकन उभिनुपर्छ। यहाँ के देखि नेपाल प्रहरी जस्तो एउटा डिग्निफाइड पोजिसनमा रहेको इन्स्टिट्युसन, त्यो अर्गनाइजेसनभित्र केही छिचिमिरा घुसेका हुन सक्छन्। म आइजीलाई पनि भन्न चाहन्छु, गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यहाँ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र अब महिला प्रहरीले त त्यसरी कटवासको लट्ठीले हान्न पाउँदैन भने एउटा पुरुषले महिला माथि जुन ढङ्गले लट्ठी चार्ज गरेको छ त्यसलाई म एक्सट्रिमली कन्डेम गर्दै शीघ्रातिशीघ्र उहाँहरूको स्वास्थ्य लाभ होस् पनि भन्न चाहन्छु। तिम्रो मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी। हेलो, दिस इज मिस सुनिता थेगिम एन्ड यु वाचिङ फालेलुङ टिभी। प्लिज डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी संसारमा एकदमै भाइरल बनेको अनि सोसल मिडियाले एकदमै पछिल्लो समयमा फलो गरेको भैँसे पार्टीनिर हेमा श्रेष्ठ भन्ने एकजना बच्चा बोकेकी महिलालाई परहरीले एकदमै निर्घात रूपले अमानवीयताको रूपले चाहिँ कुटिएको थियो। त्यस विषयमा एकदमै भाइरल बनेको छ पछिल्लो समयमा सोसल मिडिया लगायत सामाजिक विभिन्न सामाजिक सञ्जालहरूमा। त्यस विषयमा यसरी कुटपिट गर्ने परहरीलाई कस्तो किसिमको कानुन लाग्ला र यस विषयमा के कसरी गर्दा कानुनी रूपबाट अगाडि जाला यो विषय भनेर हामीहरू विशेष गरी सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बुढाबहादुर कार्कीसँग बुझ्ने कोसिस गरेका छन्। दुवैजनालाई स्वागत छ एकसाथ। हजुर, धन्यवाद। धन्यवाद, नमस्कार। सुरुमा म बुढाबहादुर कार्की सरसँगै जोडिन चाहन्छु। जुन सामाजिक सञ्जालमा पछिल्लो समयमा एकदमै भाइरल बनेको जुन परहरूले एकजना हेमा श्रेष्ठ भन्ने बच्चा बोकेको महिलालाई कुटेको भिडियो पछिल्लो समयमा एकदमै भाइरल बन्यो र धेरै टिका टिप्पणीहरू आएका छन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र यसरी कुटपिट गर्न मिल्छ अथवा मिल्दैन भनेर त पक्कै पनि मिल्दैन एकजना बच्चा बोकेकी महिलालाई, यस विषयमा तपाईँले कसरी हेर्नु भएको छ र कस्तो किसिमको कानुन लाग्ला यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न। माला शाह भन्ने एकजना के भनेदेखि महिलालाई नेपाल आर्मीको पूर्व के भनेदेखि अधिकृत हेम खत्रीले लामो समयदेखि के भने आफ्नो श्रीमती के भने बनाएर के भने राखेको रहेछ, तर के भने श्रीमतीको रूपमा के भनेदेखि राखे पनि उनलाई श्रीमतीको रूपमा बनाइदिनु पर्ने के भनेदेखि जुन कागजपत्र हो कुनै के बनाइदिएको रहेछ। र त्यो के भने माला साथै पछि चाहिँ उनीहरूको बिचको के राम्रो सम्बन्ध भइरहेकोमा धोका दिएर त्यो हेम खत्रीले त के उनलाई छोडेर हिँड्ने व्यवस्था गर्ने, उसलाई रेस्पोन्स नगर्ने भएपछि न्याय माग्नको लागि माला साथै कहिले प्रहरी कार्यालय, कहिले के भनेदेखि मानव अधिकार आयोग लगायतका विभिन्न ठाउँहरूमा न्यायको लागि के नै तोडधोप के नै गरिरहेको के नै स्थितिमा यो गएको दिनमा चाहिँ जुन अहिले घटना के भएको छ त्यस दिन चाहिँ के भनेदेखि माला शाह हेम खत्रीसँग कुराकानी गरेर यसलाई शान्तिपूर्ण तरिकाले नै यसको के भनेदेखि सेटलमेन्ट गर्नको लागि मसँग के भने यत्रो के भनेदेखि सम्बन्ध राखेको श्रीमतीको रूपमा राखेको अहिले त्यो मलाई हैसियत पनि दिनुपर्छ, मेरो खाना लाउन पनि व्यवस्था गरिदिनुपर्छ भन्ने कुरा राख्नेहरूको लागि हेम खत्रीको घरमा माला शाह अनि उनका के भने सहयोगको रूपमा के भनेदेखि हेमा श्रेष्ठ लगायतका के भनेदेखि महिलाहरू के भनेदेखि त्यो घरमा के गएकोमा त्यहाँ चाहिँ के गरिएछ त भन्दाखेरि त्यहाँ कुनै किसिमको अप्रिय घटना पनि भएको होइन, त्यस्तो किसिमको के भने त्यहाँ
अशान्ति पनि भयो स्थिति भएको होइन तर के भने हेम खत्रीले चाहिँ प्रहरी प्रशासनलाई गलत तरिकाले प्रयोग गरेर त्यहाँ चाहिँ के भनेदेखि माला साहब हो त्यसपछि लगायतका महिलाहरूमाथि प्रहरीको दुर्ने इन्सपेक्टरले निर्ममतापूर्वक कुटपिट गरेको त्यसमध्येमा नि हेमा श्रेष्ठलाई चाहिँ एउटा आफ्नो सानो के भनेदेखि दुधे बालक सानो बच्चा के भने काखमा बोकिरहेको के भनेदेखि के भने अवस्थामा पछाडिबाट प्रहरी अधिकृतले आफैले लट्ठीले के भनेदेखि निर्ममतापूर्वक कुटेको धन्न त्यहाँ स्थिति के हो भने ती हेमा के भने लडेको भए अथवा त्यो उनको हातबाट त्यो बच्चा के भनेदेखि भुइँमा खसेको भए त्यो बच्चाको के भने ज्यान जानेसम्म सक्ने स्थिति के भनेदेखि रहेछ तर उनले त्यत्रो निर्ममतापूर्वक प्रहरी इन्सपेक्टरबाट कुटाइ खाँदाखेरि पनि त्यो बच्चा चाहिँ उनले के भने छोडेको नछोडेको त्यो के भनेदेखि अहिले भाइरल भएको भिडियो के भनेदेखि युट्युबमा रहेका भिडियोहरूबाट के भने देखिन्छ र अब त्यो चाहिँ धेरै के भने एउटा प्रहरीले गरेको ज्यादती को कार्य हो किन कार्य हो भने प्रहरी होस् अथवा राज्यका जुनसुकै निकाय हुन् सधैँभरि कसको पक्षमा खडा हुनुपर्छ भने पीडितको पक्षमा खडा हुनुपर्छ तर त्यो घटनामा देखियो के भने माला शाहलाई के भने अन्याय गर्ने व्यक्ति हेम खत्री जसले के भनेदेखि वर्षौँ वर्षौँसम्म श्रीमती बनाएर राखेको त्यसपछि श्रीमतीको दर्जा पनि नदिने त्यसपछि उनलाई कुनै खाना लाउनको कुनै पनि व्यवस्था नगर्ने त्यो स्थिति भएको स्थितिमा के भने न्यायको लागि प्रयास उनले गरिरहेको अवस्थामा प्रहरीले त उल्टै माला शाहलाई सहयोग गर्नुपर्ने अथवा के भनेदेखि त्यहाँ के भने सहयोग त्यहाँ कुराकानी गर्न जाने के भनेदेखि महिलाहरूलाई के भने जुन सहयोग गर्नुपर्नेमा हेम खत्रीको उस्कावटमा लागेर पीडित पीडकको लागेर त्यहाँ के भनेदेखि योजनाबद्ध ढङ्गले त्यहाँ के भने माला शाहलाई के भने पक्राउ गर्ने अनि त्यसपछि हेमा श्रेष्ठलाई के भनेदेखिलाई कुटपिट गर्ने महिलाहरूलाई के भनेको बेइज्जत गर्ने महिलाका संवेदनशील अङ्गहरूमा कुटपिट गर्ने हात हाल्ने जस्ता के भनेदेखि आपत्तिजनक के भने कार्यहरू के भने त्यहाँ के भनेदेखि भएछ अब अहिले त्यसको चाहिँ के छ भन्नुहुन्छ भने प्रहरीले पनि कुनै महिलालाई पक्राउ नै गर्नुपर्ने बाध्यता आयो भने त्यस्तो कुनै शक्ति नै प्रयोग गर्नुपर्ने वातावरण आयो भने पनि पुरुष प्रहरीहरूले के भनेदेखि त्यसरी किन हात हाल्नु के हुँदैन त्यहाँ के भनेदेखि महिला प्रहरी नै चाहिन्छ फेरि त्यहाँ पनि महिला प्रहरी पनि के भने गएको के देखिन्छ त्यहाँ उसमा त महिला प्रहरी हुँदाहुँदै त्यो प्रहरी के भनेदेखि इन्सपेक्टरले आफैले जुन के भनेदेखि लट्ठीले निर्ममतापूर्वक गरेछ त्यो त के भने प्रहरी हो कि गुन्डा हो कि दानव हो कि मानव हो कि के हो त्यस्तो कस्तो किसिमको एउटा प्रवृत्ति भएको त्यस्तो मान्छेले पनि के भने प्रहरीमा के भने जागिर खाने हो प्रहरीमा त के भने त्यत्रो दिन के भने ट्रेनिङ दिएको होला विभिन्न दिएको होला नि त त्यो स्थितिको के भनेदेखि एउटा जिम्मेवार प्रहरी अधिकृत भनेको त इन्सपेक्टर भनेको त ठुलै पद हो नि त अधिकृत हो त्यो राज्यले के भने त्यत्रो पत्याएको पदको हो त्यसको लागि के भने राज्यले लगानी गरेको छ अनि त्यसपछि तलब दिएको छ त्यस्तो किसिमको धेरै गलत तरिकाले के भनेदेखि त्यहाँ कुटपिट गर्ने गरियो छ एकातिर त्यसरी महिलामाथि निर्ममतापूर्वक कुटपिट गरियो अर्कोतिर के हो गरियो छ त्यसमा भनेदेखि फेरि तिनै महिलाहरूलाई त्यो न्याय माग्न आएकी के भने माला शाहलाई पक्राउ गरेर उसले के भने हुलजुतप गर्यो भनेर प्रहरीमा के बाट पक्राउ गरेर अहिले के भने उनलाई मुद्दा चलाउनको लागि थुनामा राखेको छ भन्ने कुरादेखि यस्तो फेक मुद्दाहरू के भने चलाउनु के भने हुँदैन भने ती महिलाहरू कुराकानी गर्न गएका छन् भने ती चारजना निहत्ता महिलाहरूले त्यहाँ के त्यस्तो हुलुसुजात गर्ने सम्भावना छ त्यो त्यसै अनुमान गर्न सकिन्छ नि कुनै हतियार लिएर गएका छैनन् कुनै लाठी लिएर गएका छैनन् त्यहाँ के भनेदेखि हुलजुतो कुनै कुरा थिएन र यसले गर्दाखेरि के हो भने प्रहरी चाहिँ एउटा के भने पीडकको के भने पक्षमा लागेर यी न्याय माग्न कहिले पनि नआउन् भन्ने हिसाबले जुन के भने कुटपिट गरेको छ त्यो चाहिँ धेरै के भने आपत्तिजनक हो यसले गर्दाखेरि प्रहरी प्रशासनको जुन इमेज छ त्यो इमेज के भने नराम्रोसरी बिग्रेको के भनेदेखि अवस्था के भने छ जस्तै यसका लागि जुन इन्सपेक्टर हुनुहुन्थ्यो कुट्ने उहाँका लागि छानबिनका लागि टोली पनि गठन भइसकेको छ अब उहाँलाई कस्तो किसिमको कानुन लाग्ला कस्तो किसिमको कानुनमा उभ्याउन सकिन्छ होला थोरै यस विषयमा जानकारी दिनुहोस् अब यहाँ एउटा त दुईवटा कुरा छ एउटा दुईवटा कुरा के हो भने प्रहरी भनेको एउटा स्वतन्त्र हुनुपर्छ निष्पक्ष हुनुपर्छ न्यायको पक्षमा प्रहरी सधैँ बढिकन उभिनुपर्छ यहाँ के देखियो भने त्यो पीडक भनेको हेम खत्री जसले एउटा के भने माला शाहलाई के भने श्रीमतीको रूपमा के भनेदेखि लामो समयसम्म राख्ने अहिले आएर बिच के भनेदेखिमा आएर अहिले के भनेदेखि जुन छोडिदिने जुन काम के भनेदेखि गरेको छ त्यसमा जुन के भनेदेखि प्रहरीहरू चाहिँ
हेम खत्रीको अनुचित प्रभावमा, अब त्यो अनुचित प्रभाव एउटा त के अनुचित प्रभाव त हो भन्ने कुरा देखियो, अब त्यो अनुचित प्रभावभित्र के अरे आर्थिक चलखेल पनि छ कि, त्यो पनि अहिले सोचेनी के एउटा के अरे विषय भएर होइन भने प्रहरी के भनेदेखि इन्सपेक्टरले त्यसरी के भने एउटा मान्छेले के अरे बोलाइदिएको के अरे खबर गरेको भन्दा कुरै नबुझिकन लाठीले के भन्दा निर्ममतापूर्वक महिलालाई कुटेको कुराले त धेरै शङ्का के अरे उब्जाउँछ भएको हुनाले के भने त्यहाँ चाहिँ के भने कि जुन तरिकाले के भने अब त्यो कुटपिट के भनेदेखि भएको छ, अब यसमा चाहिँ के भने त्यो जुन प्रहरी गर्ने जुन अधिकृत छ उसले के भने आफ्नो अनुशासनको उल्लङ्घन गरेको छ र उसले के भने शक्तिको अनावश्यक रूपमा के भनेदेखि प्रयोग गरेको छ, उसले पुलिस प्रहरी प्रशासनको एउटा के भने छविलाई धमेलो दिने काम गरेको छ, महिलाहरूलाई के भने को के भनेदेखि कुटपिट गरेर उनीहरूको बेजेत गर्ने के भने काम गरेको छ, भएको हुनाले यस्तो के भने प्रहरी अधिकृतलाई चाहिँ एउटा पहिलो कुरो त अहिले छानबिन आयो, छानबिन समिति नै गठन गरेको छ भनेर अहिले मिडियाहरूमा आइरहेको छ, त्यो के त्यो जुन छानबिन समितिले यथार्थ छानबिन गरेर यस्तो प्रहरी अधिकृतलाई कठोर सजाय दिनुपर्छ ताकि कुनै पनि व्यक्तिले अनुचित प्रभावमा पारेर कुनै पनि प्रहरीले कसैमाथि पनि के भने शक्ति प्रयोग गर्नुहोस् अन्याय के भने गर्न नसकोस् भन्ने त्यो सन्देश पनि जाओस्, एउटा विवाहिक कारवाही के भन्ने गर्नुपर्ने जरुरी छ, त्यो चाहिँ अब के भने नेपाल प्रहरीले पनि को माथिल्लो तहले पनि यसमा के भनेदेखि प्रक्रिया सुरुवात गरेको कारवाहीको प्रक्रिया सुरुवात गरेको छानबिन समिति गठन गरेको हुनाले त्यो त्यसलाई के भने त्यो गर्ला भनेर हामीले के भने विश्वास गर्नुपर्छ। अब दोस्रो कुरा भनेको नि जस्तो के भने हेमा श्रेष्ठ जो आफै के भने पीडित भएको छन् कुटाइ खाएको छन् उनले अहिले के छ भनेदेखि कसैले पनि कसैलाई के भने कुटपिट गर्नु हुँदैन, पहिला के भने प्रहरीले के भने कुनै कसुर गरेको मान्छेलाई कुनै अपराधमा मुछिएको मान्छे पनि छ भने त्यसलाई प्रहरीले के गर्थ्यो भनेदेखि कुटपिट गर्ने के भने चलन थियो, तर अहिले कानुनले त्यो कुरा के गर्ने निषेध गरेको छ, कुनै पनि व्यक्तिलाई अपराधै गरेको छ भने पनि उसलाई के भने कुटपिट गर्नु के हुँदैन भन्ने किसिमको छ, र त्यो भएको हुनाले अहिले जुन जुन त्यो प्रहरी इन्सपेक्टरले जसरी के भने हेमामा माथि निर्ममतापूर्वक कुटपिट गरेको छ उनलाई हेमाले पनि के भनेदेखि उपर के भनेदेखि मुद्दा के भने चलाउन सक्ने अवस्था त्यो लागेको चोटपटको उबाट के भनेदेखि भरिभराउ के भने क्षतिपूर्ति भरिभराउ गर्ने पनि पाउने के भने अवस्था के भने हुन्छ। उहाँलाई चाहिँ सजाय कस्तो किसिमको हुन्छ होला यस विषयमा थोरै जानकारी पाइन्छ? अब एउटा त बिहेभियर कारवाहीबाट के भने उसको के भने जागिर के भनेदेखि जान सक्छ, अब कुटपिट के भने गरेकोमा उसलाई के भने त्यसको के भनेदेखि अब कुटपिटको स्तर हेरेर दुई वर्षसम्म के भनेदेखि कैद पनि के भने हुनसक्छ, जरिमाना पनि के भनेदेखि हुनसक्छ। अब विभागीय कारवाही हुँदाखेरि अधिकतम विभागीय कारवाही हुने भनेको उसको के भने जागिर निलम्बन हुनेदेखि लिएर अथवा उसको पद घटुवा गर्नेदेखि लिएर उसको चाहिँ यदि के भने हेम खत्रीबाट अनुचित लाभ लिएर त्यो प्रहरी निरीक्षकले त्यो महिलामाथि कुटपिट गरेको जस्तो गम्भीर अपराध यदि गरेको रहेछ भने उसको जागिरसम्म जान सक्ने अवस्था रहन्छ। तिब्रता व्यक्त गरेको छु। पुण्य सर यस विषयमा अरू केही थप छ? यसमा म अन्तिममा यति भन्छु कि स्थितिलाई भड्काउपूर्ण तरिकाले अगाडि बढाउनु हुँदैन, अराजक र उद्दण्ड तत्त्वहरू पनि यसमा घुसपेट गर्न सक्छन्। राज्य प्रशासन जसले न्याय निरूपण गर्छ या जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिसहित हामी अगाडि बढ्छौँ, त्यसकारण अदालत न्यायको मन्दिर हो, प्रशासनले पनि प्रहरी प्रशासनले पनि शान्ति सुरक्षा बहाली गर्छ भन्ने मान्यता स्थापित गर्ने हो भने खराबीलाई धोई पखाली गर्नै पर्छ, त्यहाँभित्र घुसपैठ भएको तत्त्वलाई कानुनी ढङ्गले ठेगान लगाउनुपर्छ र चपेटामा परेका चेलीबेटीहरू निमुखा अबलाहरूलाई न्याय निरूपण गर्नुपर्छ र मेलमिलापको कुनै विकल्प छैन। म भन्छु उहाँले पनि माला शाह जसले पूर्वपति दावी गर्नुभएको छ उहाँले आएर त्यो निवेदन थुतेर संवादको टेबलमा आएर छलफलद्वारा कसरी हुन्छ के हो यथार्थ त्यो विषयलाई फेस गरेर सामना गरेर अगाडि बढ्नुपर्छ र हेमाजी लगायतका सबै चेलीबेटीहरूको स्वास्थ्य उपचार राम्रो होस्। हेर्नुहोस् मध्यराती तपाईँ हुनुहुन्छ खेत्ने, मलाई थाहा छ तपाईँको भिडियो भाइरल पनि भएको छ तपाईँहरूको, राति 8 बजे जनआन्दोलनको घाइते नरनाथ गौतम र मेरो खल्तीमा बुटीटाड छ, आफै त महादेव उतानो टाङ कल्ले देला बर भने जस्तो स्थिति छ, कोही उहाँ रहन्छन् सुखमा सबै हुन्छन् दुःखमा कोही पनि साथ दिँदैनन्, हामीले एम्बुलेन्स बोलाएर त्यतिखेर लगेर एक्सरे गरेर उपचार गराएर अनि त्यसपछि उहाँलाई त्यस ढङ्गले हामीले स्वास्थ्य उपचार गराएका छौँ, त्यस कारणले गर्दाखेरि यहाँ धेरैले धेरै कुरा खोक्नु पर्दैन, दुःखमा जसले साथ दिन्छ नि दुःखमा जसले सहयोग गर्छ वास्तविक भाइ टिका लगाउने दाजुभाइ चेलीबेटीको लागि त्यही हुन्छ, म त्यही दाजुभाइ हुँ, त्यस कारणले गर्दाखेरि यति भन्छु कि
अब धेरैले धेरै उत्तौला कुरा गर्लान् वितण्डावादी स्वरहरू गुन्जाउलान् तर व्यवहारिकतामा जसले परिपक्व ढङ्गले अगाडि बढेको हुन्छ जसले सही सल्लाह दिन्छ उनी ठिक हुन्छ र मैले यसको क्रेडिट मेरो खातामा पार्न खोजेको होइन बडो सर हुनुहुन्छ कानुनी उपचारको निम्ति लाइन लाग्न सक्छन् मान्छेहरू त्यसकारणले गर्दाखेरि वकिलहरूको कमी हुने छैन बरु हामी यसो गर्न सक्छौँ भोलि गएर यसको यथार्थ कुरा थप बुझेर तपाईँहरूलाई जानकारी गराउँछौँ अहिले दुःख गरेर यो रातिको समयमा पनि तपाईँहरू भिडियो खिच्न आउनुभएको छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु यो त अब यो त अहिले प्रहरीबाट के भनेदेखि एउटा गम्भीर के भने गल्ती भएको छ त्यस कारण यो गल्ती सच्याउनको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि पहिलो कुरो त अहिले जुन के भनेदेखि माला शाह लगायतकालाई के भने हुलजत गरेर भने एउटा फेक गलत गल्ती मुद्दा चलाएको छ यो चाहिँ सिडिओ कार्यालय पनि प्रहरीको के अरे चाहिँ जिल्लाको के अरे जो इन्चार्जहरू हुन्छ उहाँहरूले यो मुद्दालाई के भनेदेखि सेटल गर्नुपर्छ र फिर्ता लिनुपर्छ र ती निर्दोषलाई जसलाई के भने जबरजस्ती के भनेदेखि एउटा झुट्टा मुद्दामा फसाउने कुराहरू छ उनीहरूलाई त्यसबाट के न्याय किन्नुपर्छ पहिलो कुरा र दोस्रो कुरा भनेको के भने जो के भनेदेखि प्रहरी के भनेदेखि इन्सपेक्टरले आफ्नो शक्तिको जुन दुरुपयोग गरेर वर्दीको दुरुपयोग गरेर पदको दुरुपयोग गरेर प्रहरीलाई नै के भने बेजेत के भनेदेखि प्रहरीको नै के भनेदेखि एउटा इमेजमा धक्का पुग्ने के भने काम गरेको छ उसलाई उस त्यो के भने प्रहरी अधिकृतलाई पनि यथोचित कानुन बमोजिमको कारवाही के नै हुनुपर्छ नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।